हेरेको नमस्कार नेपाल डट कम. आज हामी सुरेन्द्र डक्टर सुरेन्द्र केसीसँग पोखरामा पोखरा स्पेसल इन्टरभ्यू लिँदैछौँ विथ मनोज मानव. पुरै चाहिँ त्यो त कस्तो रहेछ भन्ने यहाँ हुन्छ यहाँ हुन्छ यहाँ दिस इज सम हाउ गुड अब यहाँबाट चाहिँ अहिलेको चाहिँ उसमा यहाँ उत्यो देखेपछि त कसो देख्नु पानी कस्तो छ त्यहाँबाट आइहाल्छ नि याक स्याक सबै किचन अगाडि गर्छ अनि सर माइक छ ल ओ गाडी त कडा खालको लिएर आएछ त लुमिक्स लुमिक्स खोइ खोइ यो झ्याल खोलौँ चित्त बुझेन भने त अब होइन ठिक छ ठिक छ बल्ल यहाँ हिरोको इन्ट्री भयो है मेरिना बिच लोकल कुखुरा खान्छ अब लोकल कुखुरा हो कि ब्रोइलर कुखुरा ल लेट्स गो सर लोकल कुखुरा रहेछ खानुपर्छ लोकल कुखुरा लोकलै लोकल त हाम्रो शब्द हो हाम्रो अँ होइन इङ्ग्लिसै हो सर लोकल भनेको नेपाली शब्द इङ्ग्लिस हो लोकल त हामी कसरी नआउँदै नेपालीमा के भन्छ लोकललाई त्यसलाई स्थानीय ए स्थानीय स्थानीय कुखुरा खानुपर्छ स्थानीय कुखुरा खानुपर्छ रैथाने भन्छ रैथाने कुखुरा खानुपर्छ रैथाने कुखुरा बिचमा गएर रैथाने कुखुरा खाएर बन्दै रहेछ है डाक्टर साहब यस्तै लोकेसन चाहिएको थियो हो ठिक छ हाम्रो मनोकामना पुरा भयो त एकदम थ्याङ्क यू टु मनोकामना दिवै एन्ड आवर सीमा गुरुङ लिड्स अस हियर हजुर ल बल्ल रियल फेवा तालमा आयो हो ए उत्यो सेतो है ल यहाँ बसेर भने जस्तै भयो भने ल सर पोखरा आउँदा चाहिँ कस्तो फिल हुन्छ सर मलाई त के गाउँठाउँको मान्छे हुँ केही पनि फिल त्यस्तो त हुँदैन तैपनि यस्ता चिजलाई अझ सृजनशील उत्पादनमूलक जनमुखी जनताको लागि प्रकृति प्रेमी प्रकृतिको लागि
व्यवस्थित गर्न पाएपछि कुपिनीले पनि यसलाई देख्न पाउँथ्यो होला भन्ने लाग्छ नि. के गर्नु दलालको जग्गा दलालको क्याप्चर होला यहाँ पनि ठुलो सबै पोखरी अतिक्रमण गर्दै यी सबै संरचनाहरू मलाई लाग्छ अतिक्रमण गरेरै बनाएको होला. त्यो देख्दा चाहिँ टिठ लाग्छ. त्यो नगरिकन यसलाई प्राकृतिक रूपमा नै राख्न पाए भोलिको पिँढीले पनि ओहो हाम्रा पुर्खाहरूले गरेको रहेछ यो संरचना हाम्रो लागि छोडिदिएका रहेछन् अब भोलिको पिँढीको लागि यो हस्तान्तरण गरिदिन पाए भोलिको पिँढी पनि लाभान्वित हुन्थ्यो होला र पृथ्वीनारायण शाहले भने जस्तो यो देश थामी खान्थ्यो होला. तर कुलङ्गारको हातमा इसब परेका छन् अर्कोचोटि आउँदा फेवाताल पनि रहने हो कि होइन भन्ने कुराले सताउँछ. अरू कुरा त मलाई त्यति विषय लाग्दैन. बालवाटार जग्गा काण्ड जस्तै अब हेर त अब हामी बालवाटार हाम्रो प्रधानमन्त्रीको निवास भन्थ्यौँ अब त दलालहरूले क्याप्चर गरिसकेको रहेछ भित्रभित्र. अब जसले यो कुरा भन्यो तिनीहरू चाहिँ गान्धारी जस्तो आँखा चिम्लेका भन्ने बुद्धि भएको दुर्भाग्यले हाम्रो देशका प्रधानमन्त्री छन् तिनका कार्यकर्ताहरू चोक चोकमा छन्. फेरि यो कुरा बोल्यो भने ती कुटलान ज्यान बचाएर काठमाडौँ पुर्याउन सकिएला कि नसकिएला पुर्याइहालियो भने पनि फेरि जहाँबाट यो प्रसारण हुन्छ त्यो च्यानललाई नै तोडिदिएला कि भन्ने पिर हुन्छ. समस्या त यहाँ आउँछ त डर चाहिँ लाग्छ तपाईँलाई त्यहाँ छ समस्या त डर चाहिँ लाग्छ सर. मलाई डर त के लाग्थ्यो मैले एउटा चित्रण गरिदिएको नि अब अवस्था यो छ भनेर म डर लाग्ने भने त यति नै बोल्ने थिइनँ. क्या राम्रो हाम्रा केपी ओली उनले लाएको कालो चस्मा उनको छेउमा उभिएकी प्रधानमन्त्री पत्नी हो कि भन्थे होला नि त डर लाग्ने भए त. मैले त्यो त भनिरहेको छैन जे कुरा हो त्यो कुरा भनिरहेको छ. तर मेरो चिन्ता के भने परिवेश यस्तो छ हाम्रो देशको मात्रै भन्न खोजेको परिवेश चाहिँ हाम्रो अप्ठ्यारो छ. अप्ठ्यारो परिवेशले गर्दाखेरि हामीले अलिकति एउटा संस्कार निर्माण गर्न सकेका छैनौँ. अघि पनि हामीले भन्यौँ नि यति राम्रो धरती यति राम्रो जङ्गल यति राम्रो पोखरी कति राम्रो छ त यो यो प्रकृतिले दिएको संरचना मात्रै होइन यसको निर्माणको लागि हाम्रो पुर्खाले हरेक इन्चमा रगत बगाएको छ. पसिना त आम नेपालीले पनि बगाएको छ तर रगतको मूल्यमा संरक्षित भएको भूमि हो यो नेपाल भन्ने देश. आजभन्दा 200 वर्ष अगाडि नेपाल अङ्ग्रेज युद्ध भनेको 1814-16 कुरा हो. त्यो बेला हामीले अति आधुनिक हात हतियार भएको अङ्ग्रेजी साम्राज्यवादसँग लडेर यो भूगोलको यो संरचनाको रक्षा गरेको. अब अहिलेका मान्छेलाई यो विषय हास्यको विषय बनेको छ ठट्टा जस्तो ठान्छन् उनीहरू. कसरी यो देश बन्यो सुनेको छैन कसरी यो देश खानी खाने त्यो प्रविधि छैन. अब हामीले सुस्ता व्यवस्थापन गर्न सकेका छैनौँ काला पानी व्यवस्थापन गर्न सकेका छैनौँ मेचीदेखि महाकाली ठाउँमा अनेक ठाउँमा चाहिँ सीमागत थिचोमिचो छ किचलोहरू छन् अप्ठ्यारा छन् नागरिकहरू चाहिँ असुरक्षित छन्. अब कसरी त्यो कञ्चनपुरको एकजना गौतम भन्ने भाइलाई चाहिँ सिमानाभित्रै आएर विदेशी सेनाले ज्यान लिइदियो त उसले क्षतिपूर्तिसम्म पाएको छैन. तिनका छोराछोरीले कसरी जीवन गुजारा गर्दा हुन् अहिले तिनको श्रीमतीको आमा बाबुको अवस्था के होला यी सबै कुराहरू मनमा आउँछन्. अब अरू कुरा चाहिँ कति राम्रो लाइयो कति राम्रो खाइयो कति राम्रो पोखरी भन्ने कुरालाई चाहिँ मैले प्राय दिमागमा ल्याइरहेको चाहिँ प्राकृतिकसँग त्यति रमाउनुहुन्न सर. हजुर प्राकृतिकसँग त्यति जाँदैन सर होइन. अब त्यसको चिन्ताले अब मैले चाहिँ अब जस्तो कुनै पनि चिजलाई हेर्दाखेरि एउटा कविले चाहिँ त्यो रमणीयतालाई आफ्नो कवि रचनामा चाहिँ प्रभावित गर्छ. एउटा फिल्म मेकर आयो भने ओहो यो डाँडोलाई मैले फिल्ममा हाल्न पाएँ त कति राम्रो बन्थ्यो होला मेरो सिनेमा हो कि भन्ने सोच्छ. कुनै एउटा चाहिँ पौडीबाज आयो भने ओहो यहाँ चाहिँ तैरेर खेलेर बाहिर जान पाएदेखि कस्तो खालको छ होला नि यहाँको भनेर सोध्छ. म चाहिँ अब मुलुकको भूगोल मुलुकको सिमाना मुलुकको जङ्गल अब पर्यावरणविद आयो भनेदेखि ओहो यो जङ्गललाई अझ राम्ररी संरक्षित गर्न पाए त वातावरणीय प्रभाव चाहिँ कति राम्रो हुन्थ्यो होला भनेर सोच्ने हुन्छ. मिडियाको मान्छेले त्यसरी नै सोध्छ होला अरूले त्यसरी नै सोध्छन् होला. मेरो चाहिँ सोच्ने त्यो विधि हो त्यो विधिबाट म देशको भूगोल देशको माटो देशको पानी देशको मान्छे देशको जनता होइन आदिवासी भन्छन् जनजाति भन्छन् मधेसी भन्छन् पलानो भन्छन् म चाहिँ त्यही कुरा देख्दाखेरि ओहो हाम्रो देशको भूगोलता भूगोलसँगैको जातीय विविधता आफ्ना धर्म संस्कृति परम्परा भाषिक भिन्नताहरू. अस्ति एउटा गोष्ठीमा म गइरहेको थिएँ दुरा भाषाको नै कुरा आइरहेको थियो. दुरा भाषाका वक्ता अहिले नेपालमा 2 मात्रै छन् अरे. ती 2 अवलो अवसानसँगै धरतीबाट चाहिँ दुरा भाषा बिलाएर जान्छ.
भाषालाई चाहिँ ठुल्ठुला भाषा विज्ञहरूले चाहिँ सभ्यता मानेका छन्। त्यो सकिनु भनेको एउटा सिङ्गो सभ्यता सकिनु हो नि त। त्यो सभ्यतालाई कसरी संरक्षित गर्न सक्छौँ, त्यसलाई कसरी बचाउन सक्छौँ? दुराभाषीलाई देख्दा मैले त्यो अनुभूति गर्छु, अथवा कुनै भाषाविदले त्यस्तो अनुभूति गर्छ भने, कुनै अर्कोले धेरै भाषा भयो भने, धेरै जाति भयो भने, धेरै धर्म भयो भने राष्ट्रिय एकतामा खलल पुग्छ, राष्ट्रियता कमजोर हुन्छ, यी त बरु विस्मृतिमा गएकै राम्रो भन्ने कोणले सोच्छ। जस्तो पञ्चायतका बेलामा एउटै भाषा एउटै भेष एउटै राजा एउटै देश भन्ने नीति थियो, त्यसको पृष्ठभूमिमा यिनै कुराहरू थिए। राजाको देशभक्तिले कसरी सोच्थ्यो भनेदेखि, बहुल भाषा बहुल धर्म भनेको चाहिँ राष्ट्रियतालाई अप्ठ्यारोमा पार्ने चाहिँ विषयवस्तु हो भनेर सोच्ने गरिन्थ्यो। तर अब अहिले त्यही सोचाइ कहाँ आइरहेछ भनेदेखि, जति भाषा धर्म संस्कृति मूल्य मान्यता प्रथा परम्परा त्यति नै राष्ट्रियता बलियो र सुदृढ, प्रोभाइडेड ती भाषा धर्म संस्कृतिलाई हामीले राज्यको मूल प्रवाहमा ल्याएर उनीहरूलाई पनि राज्यका संरचनामा चाहिँ समाहित गराउन सक्यौँ भने, उनीहरूको भाषा उनीहरूका भाषा पढ्ने लेख्ने मान्छेलाई प्रज्ञा प्रतिष्ठानको प्राज्ञ बनाउन सक्यौँ भनेदेखि, उनीहरूका धर्महरूलाई उनीहरूका अरू मूल्य मान्यताहरूलाई पनि राज्यका संरचनाहरूमा अभिव्यक्त गराउन हामीले सक्यौँ भनेदेखि, उसले पनि के अनुभूति गर्छ भने, म पनि त छ हो, मलाई पनि त प्रज्ञा प्रतिष्ठान स्थान छ, मेरो भाषाले पनि त काहीँ न काहीँ रेडियो नेपालमा गोर्खापत्रमा स्थान पाइरहेछ भन्ने भयो भने बल्ल राष्ट्रियता बलियो हुने हो। किनभने उनीहरूले यो राष्ट्रमा आफूलाई सुरक्षित अनुभूत गरेपछि मात्रै यो राष्ट्रको बचाउको लागि ज्यान दिने हुन्। अब यो राष्ट्रले उनीहरूलाई उपेक्षा गरेको छ भने त उनीहरूलाई क्यानाडामा बसे के नेपालमा बसे के? त्यसले प्रकारान्तरले नेपालको राष्ट्रियतालाई चाहिँ कमजोर बनाउने हो, शिथिल बनाउने हो। त्यसकारण राष्ट्रियतालाई हेर्ने जुन जोड कोण छ, दृष्टिकोण र विचारहरू छन्, तीसँग यी जोडिएका कुराहरू हुन्। त्यो चिजलाई हामीले कसरी बुझ्छौँ र त्यो अनुसारको हामीले आचरण गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरासँग जोडिएका विषयहरू हुन्। अब दुर्भाग्य यहाँ के भयो भनेदेखि, भाषण गर्न पाए पुगिहाल्यो, आफ्नो मान्छेलाई मन्त्री प्रधानमन्त्री बनाउन पाए पुगिहाल्यो, आफ्नो नेता प्रधानमन्त्री भए आफू मन्त्री भइहालिन्छ, आफू मन्त्री भइयो भनेदेखि आफ्नो सालीलाई राजदूत बनाउन सकिहालिन्छ। अब यो भयो भने त राष्ट्रियता बलियो भइहाल्छ नि भन्ने कोणबाट जाने, अनि जसले आफ्नो असन्तुष्टि चाहिँ प्रकट गर्यो व्यक्त गर्यो ती चाहिँ राष्ट्रविरोधी हुन्, जनविरोधी हुन्, हाम्रो पार्टीका विरोधीहरू हुन् भन्दै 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 प्रतिक्रियावादी र यथास्थितिवादीहरू साम्प्रदायिकहरू विभाजनकारीहरू पनि यिनीहरू नै हुन् भन्न थालिसकेपछि समुदायको बिचमा विषमता आउँछ र प्रकारान्तरले त्यो मुलुकको राष्ट्रियतामा खलल पर्न गई त्यो राष्ट्रको अस्तित्व नै सङ्कटमा पर्ने स्थिति हुन्छ। त्यस कारण राष्ट्रियताले हेर्ने जुन जोडपूर्ण दृष्टिकोण नै हाम्रो राज्य प्रणालीले जसरी चाहिँ अभ्यासमा ल्याइराखेको छ, त्यहाँ नै अब हामीले चाहिँ पुनर्विचार गर्नुपर्छ र त्यसलाई पुनर्भाष्य गर्नुपर्छ। त्यसपछि मात्रै वास्तविक राष्ट्रियताको प्रादुर्भाव हुन्छ, त्यसरी यो देशलाई चाहिँ थामेर खान सकिन्छ, त्यसरी यो देशलाई सबैको साझा फुलबारी बनाउन सकिन्छ। अब आजभन्दा 300 वर्ष अगाडिको एउटा लठुवा राजा पृथ्वीनारायण शाहले यो विचार लिएर आउन सक्दा, अहिलेको नेतृत्व जो आफै पढे लेखेको हुन्छ, पिएचडी गरेको हुँ पनि भन्छ कहिलेकाहीँ, अझ मैले त जेएनयूबाट पिएचडी गरेको, कोलोराडोबाट एमएस गरेको सम्म पनि पो भन्छ, तर यो जुन मैले दृष्टिकोणको कुरा गरेँ त्यो बारेमा उसले कहिले सोचेकै छैन, त्यो कोणबाट ऊ हेर्दै हेर्दैन भनेदेखि यो त बडा विस्मयकारी कुरा हुन्छ। पोखराको भूगोल हेर्दा, फेवाताल हेर्दा, यहाँ चाहिँ विचरण गर्दा प्राय मेरो मनमा आइरहने कुरा चाहिँ त्यो हो, जो चाहिँ मेरो आफ्नो कोण हो, जरुरी छैन कि मेरो जे कोण छ अरू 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 कसैले पनि त्यही कोणबाट दुनियाँलाई र हेर्नुपर्छ, यो भूगोललाई, यो प्रकृतिलाई, यो वातावरणलाई, यो आकाशलाई, यो सबै कुरालाई त्यसरी नै हेर्नुपर्छ भन्ने कुरा त केही छैन। तर मैले चाहिँ देशको भूगोल, समाज, प्रकृति यस चिजलाई बुझ्ने मेरो विधि भनेको चाहिँ त्यो हो, त्यो कुरालाई मात्रै मैले कुराउन खोजेको।